अनि यसको नाम के हो त क्युटी ए क्युटी क्युटी के छ क्युटी हाल खबर गजब छ नि ठीक छ खै ढोकमा हात ढोको ढोको हो हात दिएको मलाई ल अर्को अर्को हात क्युटी छ नि रिसुट माग्ने च्याम्पियन छ नि अ उ त एकदम क्युट रहेछ नि क्युटी भन्छ कसले राख्नु भयो क्युटी नाम चाहिँ छोरीले छोरीले हरेक मान्छेको जिन्दगीमा केही न केही चुनौतीहरू आउने गर्छन्। ती चुनौतीहरूसँग लड्दै र पढ्दै जिन्दगीका केही कथाहरू र व्यथाहरूलाई चुन्दै हामी सबैजना अगाडि बढ्नुपर्छ। केही दुःख र सुख अनि ती सुखसँग लडिरहेका अनि दुःखलाई पन्छ्याइरहेका हाम्रा जिन्दगीहरू यस्तै यस्तै जिन्दगीका कथाहरू देखाउने क्रममा आज हामी पुगेका छौँ पशुपतिको गुह्यश्वरी मन्दिरको तलपट्टि। बागमतीको किनारमा बसिराख्नु भएको आमा र बुवाको कथा र उहाँको जिन्दगीका केही यथार्थ कथाहरूमा पाएका दुःख र सुख आज हामी तपाईँलाई देखाउँदैछौँ। के सङ्घर्ष, के चोट, के वेदना, के जिन्दगीका कथाहरू र व्यथाहरू यी सिकाउँदछन् सबैका कथाहरूले। उहाँहरूको जिन्दगी देख्दाखेरि लाग्छ श्रीमानले आँखा देख्नुहुन्न, श्रीमतीले आँखा अलिअलि देख्छन्, दुवैजनाको नागरिकता छैन। तर सिकाएका केही जिन्दगीका पाठहरूमा उहाँहरू हाँस्दै हाँस्दै आफ्नो जिन्दगीलाई गुजारिराख्नु भएको छ। केही कथा, नदेखेको र माया लागेको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। के किस्नु भनेको थियो हो है, चिन्नुभयो मलाई नि त, चिन्नु पो हुनुहुँदो रहेछ। आमा अमेरिका छ भने होइन? हजुर हजुर। सन्चै हुनुहुन्छ? अँ सन्चै छु। आमा नमस्ते हजुर। नमस्ते। के छ हजुर हालखबर? किस्नु के किस्न परिवार हजुर? किस्न परिवार हजुर हजुर। आज परिवार चाहिँ याद गरिनँ है। ए हजुर। के छ अनि सधैँ यतै हो हजुर? सधैँ यतै हो। यसो कति वर्ष भयो यहाँ बस्नु भएको? यहाँ हजुर भन्ने हो नि त, थाहै गरेर बसे चाहिँ म 47 सालदेखि नै हो यहीँ भने। बाटोमा त होइन, घुमफिर चाहिँ गरिरहन्थे। यहाँ बसे त धेर भएको छैन, एक डेढ वर्ष। एक डेढ वर्ष भयो त्यस्तै। हजुर शुभ नाम एकचोटि भनिदिनु। मेरो दीपक राई हो। दीपक राई है? मैले चाहिँ तपाईँको नाम बिर्सेछु नि त। ए ए हो है। अनि हजुरको श्रीमती होइन त हो? आमा नमस्ते हजुर। नमस्ते। हजुरको नाम भनिदिनु न त एकचोटि। मेरो त कान्छी मगर्ने हो। कान्छी मगर्ने आमा कति वर्ष लाग्नु भयो अहिले? अहिले खै कति वर्ष मलाई थाहै छैन। आमा आउनुहुने त अस्ति आउनु भएको थियो, फर्किसक्नु भयो हजुर। उतै रमाइलो के हो? उतै रमाइलो भन्दा गाउँतिर जानुभयो, घुमघाम गर्नुभयो हजुर, अनि त्यसपछि उतै फर्किनु भयो। अनि अनि हजुर घर त यता यतै होला नि त? होइन बा, मेरो पनि घर कहाँ हुनु, हामी पनि दुःखी गरिब नै हो, दुःख दुःख पाएर अलिअलि सक्ने भएपछि सबैलाई सुख दिँदै हिँडेको होइन। अब हामीले पनि दुःख पारेर हुर्केको है। अनि दुःख पाएकोले दुःख पाएकोलाई हेर्छ, सुख पाएकोले हेर्दैन हेर्दैन। त्यही त अब म सुखमा जन्मेको भइदिए भए अलिकति केही हुन्थ्यो होला हेर्नुहोस् होइन। अब म सुखमा जन्मिनँ होइन, म सुखमा नजन्मेपछि मैले आफूले जति सक्छु त्यति गरेको हो कि। त्यस्तै हो, हेर्नु न अब एउटा कुरो हिसाबले होइन हजुर। अब हाम्रो नेपालको मान्छे कस्तो छ भने अलिकति बुझ्दैन क्या, कसरी भन्नु भन्नु कसरी भन्नुहुन्छ भने मान्छे सडकमा सुत्छ भन्छ होइन। अब यत्रो यत्रो घर छ हो कि होइन? अब एउटा एउटा कोठा मात्रै दियो भने त्यो त कोठामा सुत्छ, सडकमा सुत्छ? सुत्दैन हो। मान्छे भन्छ कि सडकमा सुत्यो, सडकमा सुत्यो, सडकमा बस्यो, त्यो बाध्य त हुन्छ त्यसलाई, हो कि होइन? अब तपाईँलाई भनौँ, अब तपाईँ बुढो मान्छे भयो होइन, तपाईँको छोरा बुहारले लहरिदियो भने तपाईँ कहाँ जाने? त्यो त्यो रोडमा बस्नु परेन। अब तपाईँको भनौँ न, अब घरबाटै निकाल्दै त बस्नु परेन, बाध्य त हुँदैन। अब तपाईँलाई अब भनौँ, अब कहीँ कसैले राख भन् बस भन्ला होइन, तपाईँ खुसीमा चलेन के काम? काम छ? उसको खटनमा त ऊ चल्नु सक्दैन, हो कि होइन? त्यो हो नि त, अब बुझ्दैन क्या मान्छेले। त्यो भएर त्यस्तै हो भाइ। अनि तपाईँ घर चाहिँ कहाँ पऱ्यो हजुर? मेरो त खोटाङ हो। खोटाङ है? आमीको कता पऱ्यो हजुर माइती? मेरो झाँगा झोली। हजुर काटे उही हो झाँगा झोली। झाँगा झाँगा झोली झाँगा झोली झाँगा झोली सिन्धुली साइड। ए सिन्धुली साइडमा है?
अनि कति वर्ष भयो बिहे गर्नु भएको अहिले तपाईहरुले भयो म त 54 साल देखि जगन न कति हो 54 सालमा बिहे गर्नु भयो अ ए कति भयो मेरो त जन्म नै 55 सालको हो अनि अझै अगाडि एक वर्ष म जन्मिनु भन्दा अगाडि बिहे गर्नु भएको छ अनि यसको नाम के हो त क्युटी ए क्युटी क्युटी के छ क्युटी हाल खबर गजब छ नि ठीक छ खै ढोकमा ढोक ढोक हो आजको मलाई ल अर्को अर्को क्युटी छ नि देशुट माग्ने च्याम्पियन छ नि अ उ त एकदम क्युट रहेछ नि क्युटी भयो कसले राख्नु भयो क्युटी नाम चाहिँ छोरीले छोरीले ए छोरीहरु पढ्दै हुनुहुन्छ कि छैन छोरीको पढाइ छैन अहिले छैन है उसको पढाइ छैन अहिले सुकिरी भएको 3 महिना भयो कताको पढ्नु ए हो र कति वर्षको छोरी हो तपाईको 27 आमै नि त अब त बुढेसकाले छोयो जस्तो नि आमै छोयो के रहेछ त जिन्दगी जिउँदै जाँदा कस्तो लाग्यो यस्तै त हो नि अब सधैँ अब तोर नि बन्यो भने त फेरि यहाँ नेपालमा मान्छे आँट्दैन अनि तपाईँको कहिलेदेखि आँखा यस्तो भयो सानैदेखि हो कि भयो नि मेरो पनि यही अब कति पाउनु है 7 वर्ष हिसाबले ठ्याक्कै 47 वर्ष भएछ 47 वर्ष भएछ है भएछ आँखा यस्तो भएको भयो के गरी भयो यस्तो अलिकति बताउनु अब यस्तै त हो नि गाउँमा अब गाउँतिर पहिला हस्पिटल थिएन हजुर हस्पिटल कुरै छैन त्यहाँतिर अब घाउ चोट भयो भने वनमा माडेर लगाइदिने बस बिसेक भइहाल्छ हजुर अनि अब तपाईँको खुट्टा भाँचियो भने अब काम्रो बाँधिएपछि ठिक भयो यो हस्पिटलमा प्लास्टर गर्नु पर्थेन बाँसको ढुङ्ग्रो ल्यायो थपक्क औषधि जडीबुटी लगाइदियो ठ्याक्क चाहिँ त्यो लगाइदिएपछि 4 बाँधिनेमा ठिक भइहाल्ने यस्तो हो अब यहाँ त 10 किलोको 20 किलोको सिमेन्टी प्लास्टर गरिदिन्छ होइन अनि त्यो थियो न्याम अब सुत्केरी हुनु सकेन भने कम्मरमा त्यो लहरा हुन्छ नि हो त्यो बाँधिन्थ्यो त्यहाँबाट सुत्केरी पैदा भइहाल्थ्यो त्यस्तो अब यहाँ त ऊ पन्जा लगाएर के अरे औषधी लगाएर अब त्यहाँ त धेरै काम छ के गरी भयो तपाईँको यस्तो आँखा चाहिँ यस्तै आँखा दुख्ने पोल्ने भयो त्यो आँखा दुख्ने पोल्ने पोल अहिले त आई फ्लू भन्ने आएछ नि हजुर आमाले आँखा देख्नुहुन्छ कि उनी आमा देख्नुहुन्छ अलिक कमै देख्छ अनि भत्ता कार्ड छ कि छैन छैन अहिलेसम्म बनाएको नाइटी त छ कि छैन आमै नाइटी किन नबनाउनु भएको गोलमाल गरेपछि कामला के गर्यो अब तपाईँ आँखा देख्दैन होइन ए यसले जाइरहने नि यसलाई काम छैन नाइटी त भन्ने सिसिदिनु काम ए हजुर नाइदै छैन छैन अब तपाईँहरू के गरे बित्नु भयो नि नेपालको नागरिक नै होइन अब त्यो अब त्यही भन्नु पर्यो है अनागरिक जस्तो भयो नि त्यही हो त्यही है नागरिक त नभएपछि त्यही त अब ल्याएर दिँदैन ल्याएर नदेपछि कताको बनाउनु जानु कताको अफिस धाउनु कताको के धाउनु तपाईँको नि आँखा नदेख्ने कार्ड पनि हुन्छ नि त है हुन्छ नि अपाङ्ग कार्ड त्यही चाहियो मेन चाहिँ त्यही चाहियो छैन त्यो भएपछि त्यो हुन्थ्यो अब के हार्नु भयो अब नहुनेलाई त नहुनेलाई त एउटै छैन हुनेलाई उहाँ चारचारवटा पाँचवटा छन् तपाईँको वृद्ध भत्ता छैन अब उहाँको अपाङ्ग छ त उहाँ त पिता पनि हुनुभइसक्यो नि त त्यो पनि छैन दुइटै छैन उसको त झन् सानैमा बाबै परदेश गएको परदेशले खायो हजुरको आमा बुवा चाहिँ बित्नु भएको कि मेरो मेरो चाहिँ ऊ दुइटै अर्कैसँग जानुभयो होइन मर्यो मर मरेको हो मर्यो बाउ पनि मर्यो आमा 7 वर्ष हुँदाखेरि बाउ गए अब यही कति यही 63 हो यही यो 62 हो कि 55 होला हाम्रो आमाको ए हजुर हजुर यस्तै हो 55 सालतिर हो कि 56 सालतिरको हो ए हजुर यो राजा जानु भन्दा अलिक पछाडि भेटेको थिएँ हजुर भेटघाट कुरा हुँदै थियो आमा त्यहाँ आमा गाउँमै छ भनेर सुनेको थिएँ ए हजुर पछि त्यहाँबाट गुवा छ आमा पनि बित्नुभयो अब नाइता बनाउनु पऱ्यो नि त बुवा नाइता नबनाउने बनाउनु भन खोइ कसरी बनाउने अब गाउँ अफिसै धाउनु पऱ्यो एकचोटि मुजुर्का उठाउनु पर्छ होला तपाईँहरूको बाबामा छैनन् भने होइन धेरै काम छ अलिअलि काम हुन्छ त्यसमा अलिअलि नाइता त बनाउनु पर्छ त्यसमा फेरि पैसै चाहिने छ पैसा कति चाहिँदो रहेछ त्यहाँ लगभग यसो हिसाब गर्दा 50,000 जस्तो भ्याउँछ जस्तो गाउँ पुगेर खर्च गर्नलाई है ए हजुर खर्च लाग्यो त त्यति लाग्दैन बुवा नागरी त होइन अब खाइपी यताउति उता कोही छैन आफ्नो बस्ने ठाउँ छैन गाडी भाडा घरहरू केही छैन छैन छैन
सबै बाउले अनि अहिले जो 27 वर्षको जो छोरी छ छ उसको नाइटर पनि बनाउनु भएन तपाईले बनाउनु मिल्या छैन तपाईको छोरा छोरीहरु छन् कि छैनन् छैन एउटा मात्रै छोरी हो अ एउटा छोरीको नाइटर बनाउनु पाउनु भएन पाएन लाउन गाह्रो रहेछ त गाह्रो छ त भाइ अनि यहाँ कति बजे आउनुहुन्छ तपाईहरु यहाँ म त्यामै अब ठीक भएन अब कति बजे कहिले 12 बजे नि आइपुग्छु कहिले 11 मा पनि आउँछु ठेगानै भएन के ए यता कोठा चाहिँ कहाँ बस्नुहुन्छ आमा ए यहाँ बस्छ कोठाटार कोठाटार बस्नुहुन्छ हिनेर जानुहुन्छ आमा हिनेरै जान्छ है अनि आमा कति वर्ष लाग्नु भयो हजुर है कति वर्ष थियो थाहै छैन म थाहै छैन नागरिक त फालाफाल हुन्छ नहुनेको नहुनेको छैन छैन एउटै छैन छैन अनि त्यो स्वादी है बस्नु हुन्छ के खानु हुन्छ त वरपर अब त्यही चिया ल्याउँछ त्यही चिया खाने त्यति हजुर चिया खाने बिस्कुट खाने दिन Kamal kinno poro, tel kinno poro, masala golvara kurtani banda, thaina. आमासँग बोल्ला रिसाउनु भयो के बुवा का बोल्नु काम रिसाउनु है दुई दिनको जिन्दगी अनि अनि बाको कति माया लाग्छ आमै माया लाग्छ लाग्छ कति लाग्छ बुढाको धेरै माया लाग्छ कहाँ भेट्नु भयो तपाईले पहिलो भेट कहाँ भएको पहिला यतै पशुपतिर पशुपतिमै भेटेको पशुपतिमै भेटिएको अब पशुपतिमै केही भयो भने पशुपति नै जाने पशुपति नै जाने है नमरे बाचे पशुपतिको सम्झना रहेछ जिन्दगीमा हैन आमा आर्मनको जनता जमै त्यही हो हजुर त्यही हो तपाई गइन त्यही हो म गइन त्यही हो त्यही हो गर्न पनि त्यही हो कोठा बनि त्यही हो त्यही हो उही पशुपतिमै पुग्नु पर्छ नेता गइन त्यही हो जो गइन त्यही हो जो गइन त्यही हो है अनि के लाग्छ बुवा जिन्दगी कस्तो लाग्छ तपाईले एउटा देख्नु भएको छैन हैन जिन्दगी ठिकै लाग्छ सपना देख्नुहुन्छ कि हुन्छ तपाई सपना देख्छ सपना कस्तो देख्नुहुन्छ के देख्नुहुन्छ तपाईले सपना पुरा गाडी चढेर हिनेछ भन्छ पनि देख्छ हो ह गाडी पनि देख्नु अ गाडी पनि देखिन्छ कहिले तपाईले कलरहरु देख्नुहुन्छ कि भन्नु कलरहरु देखिन त पहिला अहिले देखिन अहिले अहिले कालै देख्नुहुन्छ सपना अहिले त सबै कालै सबै एकै समान के एकै समान देख्नुहुन्छ अ एकै समान खाली उज्यालो पनि छैन बत्ती बले कि बलेन त्यो थाहा हुन्न ए हजुर बत्ती बले देखिन त्यो पहिला हजुर अहिले त्यो के कमजोर भयो त्यस भएर त्यहाँ बत्ती पनि देखिन्न हैन बोलेको हजुर नत्र पनि पहिला मोटरसाइकल बत्ती यो सबै बोलेको थाहा पाइथ्यो अहिले थाहा हुन्न आमाले चाहिँ पहिला देख्नुहुन्थ्यो आँखा अहिले त ऊ त पहिले अहिले त देखिन्छ अहिले नदेख्ने भने कसरी डोडाउनु त्यही त अहिले त देख्नुहुन्छ अलि कमजोर भयो भन्नुभयो अलि कन्ट्रोल अनि तपाईँ आँखा देख्ने उहाँ आँखा नदेख्ने कसरी माया बस्यो त हजुर कुट्नु हुन्छ कि आफैलाई हजुर किन कुट्नु होइन लट्ठीले होइन लट्ठीले आफैले ट्याप ट्याप गर्नु भएर होइन कसैले आमालाई भने अनि कसरी मन पर्यो बुवा मन परिहाल्छ नि कुराकानी गर्दा ओर्दा मन परिहाल्यो नि मन पर्यो हजुर पुरै कुरामा मन पर्यो पुरै कुरामा कहाँ भेट भएको पशुपतिमै पशुपतिमा अब भाइलाई मन परिसक्यो गफ गर्दाखेरि राम्रो मिठो गफ गर्दा अनि मन पर्दैन हजुर होइन सधैँ आएर गफरे हुन्थ्यो भन्ने जस्तो हुँदैन हो होइन त्यसो हो त मलाई भेट्दा कस्तो राम्रो लाग्छ नि यहाँ हाम्रो अरू मान्छे पनि आउँछ मसँग गफ गर्नु टाइम टाइममा उनीहरूको अब काम छोडेर नै आउँछ ल हेर्नु त त्यो गफ मिठो लाएर के गर्ने अब त्यस्तै हो अब संसारमा चलेको रीत होइन त्यस्तै त भाइ अनि भाइ कति वर्ष पुग्यो रे म अब 24 कटेर 25 छुन्छु कि ए भर्खर भर्खरै भर्खरै जिन्दगी चल्दैछ कहिले त बिहा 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 अब तपाईँले खोजिदिने हो कि भाइले यस्तो मोटरसाइकल कस्तो केटी बिहे गरौँ यस्तो मोटरसाइकल ल्याएपछि मान्छे
पछिल्लै हाल्छ त्यस्तो मोटरसाइकल हो नि आमै यो मोटरसाइकल के मान्छे राम्रो हुनु पर्छ नि मोटरसाइकल भर के भर हैन मान्छे अ मान्छे पनि राम्रो हुनु पर्यो मोटरसाइकल पनि राम्रो हुनु पर्यो हैन मोटरसाइकल भन्ने त बेग्लै कुरा हो मान्छे मन सफा हुनु पर्यो पक्का पनि अहिले अहिलेको जमाना भनेको कसैलाई धन सम्पत्तिले खुशी दिन सकिदैन के माया दिनु पर्छ सम्मान दिनु पर्छ हैन कोही केटी मान्छे जिन्दगीमा आए भने आफ्नो आमालाई जतिको माया गर्ने हो त्यही हो अनि मान्छेले खेलाउन सोच्छ अब हैन मान्छेलाई अहिले एउटा सुहानी मार्यो फेरि अर्को खोजेर हिँड्छ हजुर हो नि मान्छे त्यस्तै त्यस्तो पनि छन् कोही अब दिन रातै पछि फेर्ने पनि छन् हजुर हो छ कि छैन हो त्यो हो नि त भाइ हुन्छ ल ख्याल गर्नुहोस् ल आफ्नो ख्याल गर्नुहोस् अनि आज कति कमाइ भयो त आफू नि ख्याल गरौँ कमाइ कति जम्मा ऊ त्यही 50-60 रुपियाँ भयो होला मात्रै होइन त्यति हो त्यति हो होइन छैन आएको आज भक्तै आएको छैन नि भोकै कति बजी आउनु भयो तपाईँ भक्तहरू आउनु पर्यो नि कति बजी आउनु भयो तपाईँ म त 1:30 बजीतिर आयो होला 1:30 बजीतिर आमा यो मेरो आमाको तर्फबाट हजुरलाई ल है आमाले सोध्नु पाओस् मेरो आमाको तर्फबाट धेरै माया मैले धेरै दिन मन हुन्छ आमा है तर के गर्नु के हुन्छ भन्दाखेरि तपाईँको सबैलाई बाँड्दाखेरि थोरै थोरै पुग्छ हेर्नुहोस् होइन धेरै दिन मन लाग्छ तपाईँहरू जस्तो देख्दा धेरै दिन मन लाग्छ गाह्रो मन हुनेको हुँदैन नि त फेरि हजुर त्यो पो पर्यो अब हेर्नु त्यो खरब खरब अरब अरब छ नि घरवालाको त्यसलाई खोइ मन छ अब मैले धेरै ठाउँबाट उठाएर धेरै पैसा उठाएर तपाईँको हातमा राख्ने भए म यति यति पैसा देखाएर राखिदिन्थ्यो होला होइन हो कि होइन अब कसैले भन्छन् एउटा हातले सहयोग गर्ने अर्को हातले नदेखोस् भने भन्छन् तर तपाईँहरू जस्तोलाई त सबैले सहयोग गर्नेलाई ऊर्जा बनाइदिनु पर्छ सबैले हो कि होइन अनि सबैले देखुन् सबैले सहयोग गरौँ भनेर चाहिँ मैले भिडियो बनाइदिन्छु सबैले उठाउने हो नि त घरै बन्छ नि हाम्रो हजुर हो नि घर बन्यो भने त सुख पाएन खोइ बुद्धि मान्छे हजुर ल हुन्छ ख्याल गर्नुहोस् ल अनि आफ्नो ख्याल गर्नु होला ऊ त्यहाँ किरा चिरा किरा किरा यता यता हजुर तल तल कामै छैन क्या मान्छे आँखै नडौडिन्छ अब ऊ त्यहाँ अघि क्युटीलाई के अरे पप्पीलाई ऊ खानु ल के अरे बिस्कुट खानु हेलो यता बस यहाँ यहाँ बस यहाँ बस सिट डाउन सिट सिट यता यता यसले पनि कहाँ भाइ बुढा खोज्दैछ र ए अब खोज्नु त उसको उमेर भयो खोज्नु परिहाल्छ नि होइन सबैले खोज्छ नि मान्छे होस् या जनावर होस् सबैले खोज्छ दिनुपर्छ सबैलाई दिनुपर्छ गोरुले खोज्यो भने मान्छेले कुट्छन् सबैको सबैको जोडी चाहिन्छ यो संसारमा उसले खोजे पनि उसको उसको त प्रकृतिले नै दिएको कुरा हो होइन प्रकृति मान्छेहरूले हेर्नु त लात्ती ल्याइन्छन् कुकुरलाई बाटोमा सम्मान गर्नुपर्छ है त्यही हो ल है त हजुर बुवा ल ल ख्याल गर्नुहोस् ल ल ल राम्रै बसोस् है ल राम्रै बस है ज्यानलाई पनि राम्रो गर्ने हस् हुन्छ हुन्छ आमालाई पनि सम्झिरहने ल धन्यवाद चामै राम्रो होस् फलोस् फुलोस् हजुर हो आँटेको पुगोस् चिताको के छ त्यही त्यही पुगोस् हजुर राम्रो होस् होइन कृष्ण बाबु हजुर हुन्छ मेरो नाम कृष्ण हो है मेरो कृष्ण अष्टममा जन्म ए त्यो भएर कृष्ण कृष्ण अष्टममा जन्म अनि त्यो भएर मेरो नाम कृष्ण राखेको हो है हजुर है पप्पीहरू मसँग धेरै माया गर्छन् मलाई पप्पीहरूले है है ल हजुर ल हजुर सबैलाई नमस्ते सर मेरो नाम कृष्ण अनि सबैको दिन राम्रो होस् है त ल बाई बाई गरिदिनु यता बाई यता बाई बाई गरिदिनु यतापट्टि ल बाई ल बाई ल बाई